अब बागमती प्रदेशको नाम बागमती र राजधानीको नाम होइन हेटौडा मकवानपुर भयो, पहिचानका आधारमा नै त्यो हुनु पर्थ्यो। केन्द्रीय नेताहरूबाट चाहिँ व्हिप जारी गरेर गयो, त्यो प्रक्रियागत रूपमा चाहिँ त्यो गलत थियो, त्यो गलत नै हो र तामसालिङ नै हुन्थ्यो, नेवा तामसालिङ नै हुने थियो, फेरि पनि पहिचानको आन्दोलन उठ्छ र यो चाहिँ यसले तपाईँको भविष्यमा गएर तामसालिङ नेवा तामसालिङ होइन मान्यता नै यसले प्राप्त गर्छ। एक दिन बुद्ध जयन्तीको छ, 11 दिन चाहिँ हिन्दू चाडपर्वलाई छ। आदिवासी जनजातिको आन्दोलन कमजोर भएको, नेवा तामसालिङ आन्दोलन कमजोर भएको कारणले गर्दाखेरि अब यस्तो खालको स्थिति बन्यो। देशभित्र चाहिँ तपाईँको सामन्त र दलाल पुँजीपतिहरूको बोलबाला छ, तर मूल मियोको रूपमा चाहिँ को हो भन्दाखेरि त माओवादी। जुन रूपमा त्यसमा सङ्गठित हुनुपर्थ्यो तामाङहरू पनि, अरूको कुरा छोडिदिनुहोस्, तामाङहरू पनि सङ्गठित भएन। टोडीखेलमा आएर नाच्ने मात्रै होइन कि, अब गाउँमा होइन, र त्यसको लागि एउटा खास किसिमको सन्देश दिने खालको चाहिँ हुनुपर्छ। तामाङहरूको चाहिँ यो विषयमा कुरा गर्ने हो भनेर एकदम आइलाग्छ क्या, नचुकेको भए त हामीले उठाएको मुद्दा सबै प्राप्त भइहाल्थ्यो नि होइन। अहिले हामीले यो कुरै गर्नुपर्ने थिएन, हामी चुकेकै हो। दर्शकवृन्द नमस्कार, म हो सिंह मुक्तान तामाङ र आज हामी एकजना अतिथिसँग चाहिँ भलाकुसारी गर्न गइरहेका छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ सत्तारूढ नेकपाका केन्द्रीय सदस्य, त्यसै गरी आदिवासी जनजाति आन्दोलनका अगुवा हुनुहुन्छ र उहाँले आदिवासी जनजाति मुक्तिको सवालमा, त्यसै गरी सङ्घर्षको सवालमा धेरै नै महत्त्वपूर्ण योगदानहरू दिइसक्नुभएको व्यक्तित्व हुनुहुन्छ परशुराम तामाङ। आज उहाँसँग विशेष गरी मैले तामसालिङको भविष्य र सत्तारूढ नेकपाले चाहिँ तामसालिङको मुद्दालाई अहिले कस्तो रूपमा लिइरहेको छ र तामसालिङको सङ्घर्षलाई अब साँच्चीकै मूर्त रूप दिनको लागि आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ त भन्ने विषयमा उहाँसँग आज भलाकुसारी गर्ने जमर्को गर्ने। तपाईँलाई स्वागत छ, धन्यवाद। अब प्रसङ्ग जोडौँ कि भर्खरै मात्र जस्तो नेकपाले एउटा व्हिप नै जारी गरेर भनौँ न प्रदेश नम्बर 3 र अहिले चाहिँ बागमती बनेको छ होइन, एउटा प्रदेशको नामकरणको सवालमा र प्रदेशको राजधानी राख्ने सवालमा पनि सत्तारूढ नेकपाले चाहिँ एउटा व्हिप नै जारी गरेर केन्द्रबाट जुन संहिताको मर्म र भावना विपरीत नै लाद्ने काम गरेको छ भनौँ न, त्यसलाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँ एउटा जनजाति र समग्र उत्पीडित जातिको एउटा अगुवा भएको नाताले तपाईँले कसरी लिइरहनु भएको छ? पहिलो कुरा त नेपालको आदिवासी जनजातिहरूले पहिचानसहितकै स्वायत्त प्रदेश र संहिताको माग गरेको कुरा हामी सबैलाई थाहा छ। संविधान सभाभित्र पनि पहिचान र सामर्थ्यका आधारमा प्रदेश बनाउनुपर्छ भनेर सिफारिस भएको कुरा पनि होइन जगजाहेरै छ। तर अब यो स्थितिमा चाहिँ अहिले आएर 3 नम्बर प्रदेशको नाम तामसालिङ हुनुको सट्टामा बागमती भयो, अब राजधानीको विषयमा पनि शरम मान्ने खालको स्थिति बनेन। अब यो स्थितिमा पार्टी केन्द्रका नेताहरूले चाहिँ हस्तक्षेप गरेर तलसम्म पनि हस्तक्षेप गर्यो भन्ने जुन सवाल छ, तपाईँले भन्नुभएको कुरा ठिकै हो। त्यहाँ पार्टी केन्द्रले हस्तक्षेप नै गर्यो र त्यहाँ अब बागमती प्रदेशको नाम बागमती र राजधानीको नाम होइन हेटौडा मकवानपुर भयो, अब त्यो यथार्थ हो। अब तर हाम्रो के धारणा, मेरो के धारणा भन्ने जहाँसम्म सवाल छ, म अहिले पनि के पक्षमा छु भने यो संहिता स्वायत्त शासन जस्ता कुराहरू चाहिँ बहुजातीय देश भएको ठाउँमा उत्पीडित समुदायले आफ्नो हक अधिकार सुनिश्चित गर्नको लागि प्राप्त गर्ने त्यसको लागि चाहिँ गरेको प्रस्ताव हो। अनि त्यसो हुँदाखेरि जहाँसम्म स्वायत्त शासनको कुरा छ त्यो उत्पीडित समुदायले पाउनुपर्छ, जहाँसम्म संहिताको कुरा छ
त्यो उत्पीडित समुदायको चाहिँ पक्षमा त्यो बन्नुपर्छ जहाँसम्म तपाईँको चाहिँ पहिचानको कुरा छ त्यो उत्पीडित समुदायलाई आवश्यक छ त्यसो हुँदा त्यहाँ अहिले जुनसुकै नाम या ठाउँ भए पनि मेरो यति बेलासम्मको मेरो आफ्नो विचार के हो भन्दाखेरि त्यो हो के हो भन्दाखेरि पहिचानका आधारमा नै त्यो हुनुपर्थ्यो र त्यो प्रक्रिया मिचेर जुन ढङ्गले चाहिँ केन्द्रीय नेताहरूबाट चाहिँ व्हिप जारी गरेर गयो त्यो प्रक्रियागत रूपमा चाहिँ त्यो गलत थियो त्यो गलत नै हो र यसको अर्थ के त भन्दाखेरि अब यो मुद्दा अन्त्य भयो त भन्दा यो अन्त्य होइन जस्तो संविधान सभाको पहिलो कालमा पहिलो संविधान सभाको कालमा अहिलेको प्रदेशहरूको निर्वाचन भएको भए तामसालिङ नै हुन्थ्यो नेवा तामसालिङ नै हुने थियो तर अहिले के हो त भन्दाखेरि पहिचानको आन्दोलन एकदम रक्षात्मक स्थितिमा पुगेको र संविधान आइसकेपछि आन्दोलन चाहिँ अलिक अलमलमा परेको त्यो कारणले गर्दाखेरि चाहिँ अहिले यस्तो हुन गएको र मेरो विश्वास के हो भन्दाखेरि भविष्यमा गएर यो आन्दोलन यहाँ अन्त्य हुँदैन र भविष्यमा गएर फेरि पनि पहिचानको आन्दोलन उठ्छ र यो चाहिँ यसले तपाईँको भविष्यमा गएर तामसालिङ नेवा तामसालिङ होइन मान्यता नै यसले प्राप्त गर्छ र भारतको इतिहास हेर्दा पनि के देखिन्छ भने सुरुमा भारतको संहिता बनाउँदा पनि सुरुमा चाहिँ त्यहाँ भूगोलको नामबाट राख्ने प्रयत्न भयो तर त्यहाँको समुदायले त्यसलाई स्वीकार गरेन र अन्तत गत त्यहाँ पनि के गरियो भने एउटा आयोग बनाएर फेरि भाषाको नाममा समुदायको नाममा नै त्यहाँ पनि फेरि होइन के अरे राज्यको नामकरण चाहिँ फेरि बदलियो र पछिल्लो क्रम हेऱ्यौँ भने हामीले तेलङ्गाना 50-52 वर्षको सङ्घर्ष पछाडि पनि स्थापित भएको छ र हाम्रो यो छिमेकी देशको अमेरिकाको कुरा गऱ्यौँ भने अमेरिका चाहिँ तपाईँको विश्वको लोकतन्त्रको नायकको रूपमा बुझिन्छ र त्यहीँ पनि तपाईँको 50 राज्यमा 31 राज्यको नाम चाहिँ त्यहाँ आदिवासी जनजातिकै नामसँग जोडिएको छ र अन्तर्राष्ट्रिय अनुभव पनि र नेपालको अनुभव हेर्दाखेरि हाम्रो चाहिँ किन भएन त भन्दाखेरि आन्दोलन कमजोर भएको कारणले हो त्यस कारण आन्दोलन सशक्त भयो भने मलाई लाग्छ भविष्यमा यो कुरा हुन्छ र यो स्थिति बन्छ जसो आम जनमानसमा भनौँ न तपाईँ आफै पनि एउटा सत्तारूढ नेकपामा एउटा केन्द्रीय सदस्यको जिम्मेवारी पदमा हुनुहुन्छ र त्यो दलभित्र रहेका हाम्रो जुन मुद्दाहरू सम्बोधन हुनुपर्छ भन्ने व्यक्तित्वहरू पनि एउटा पार्टीले व्हिप जारी गरिसकेपछि चाहिँ पार्टीको त्यो व्हिपको विरुद्धमा अथवा हाम्रो मुद्दा चाहिँ सम्बोधन हुनुपर्छ है भन्ने सवालमा चाहिँ बोल्न नसकेको अथवा आफ्नो मतहरू चाहिँ पार्टीभित्र राख्न नसकेको भन्ने आरोप चाहिँ आम जनमानसमा छ कि त्यो बेला किन तपाईँहरूले चाहिँ त्यो खालको भूमिकाहरू चाहिँ निर्वाह गर्न सक्नु भएन होइन अब बाहिर हेर्दा त त्यसरी देखियो होला तर पार्टीभित्र तपाईँको तामसालिङको मत आएन जाहेर भएन भन्ने कुरा चाहिँ गलत हो त्यहाँ हामी जो नेकपामा आबद्ध छौँ हाम्रो भित्र होइन अन्तर्सङ्घर्ष भइरहेकै छ त्यहीँ पनि तपाईँले त्यो के अरे प्रदेशसभाभित्र हेर्नु हो भने त्यहाँ चाहिँ भिन्न मत लेख्ने पनि छन् होइन आफ्नो विचार राख्दा म मान्दिनँ म चाहिँ तामसन नेवा तामसनी हुनुपर्छ भन्नेहरू पनि छन् त्यसो भएको हुनाले त्यहाँ एकदमै सबै कुरा तपाईँको चाहिँ छोडेर त्यो भयो भन्ने होइन पार्टीमा यस्तो हुन्छ र मलाई के लाग्छ भन्दाखेरि पार्टीमा अन्तरसँग लामो समयसम्म चल्न सक्छ र एउटा यस्तो स्थिति आउँछ जुन बेलामा चाहिँ तपाईँको आन्दोलनले तपाईँको चाहिँ आन्दोलन सशक्त भएर गयो भने त्यस्तो अवस्थामा पार्टीको नेताको पनि तपाईँको चाहिँ विचारमा परिवर्तन आउन सक्छ जनताको विचारमा पनि परिवर्तन आउन सक्छ र यो कुरामा पनि हुन्छ र मलाई अर्को लागिरहेको तपाईँले अहिले यहाँ भन्दाखेरि चाहिँ आदिवासी जनजातिले उठाएका मुद्दा चाहिँ पार्टीले सबै छोड्यो भन्ने जुन कुरा छ अब कतिपय कुराले त्यस्तो देखियो होला जस्तो के भने बिदाको हकमा होइन जनजातिको चाडपर्वको बिदाको हकमा जम्मा नेपालमा 15 दिन चाहिँ बिदा दिने त्यसमा 3 दिन चाहिँ साझा खालको बिदा छ अनि 1 दिन बुद्ध जयन्तीको छ 11 दिन चाहिँ हिन्दू चाडपर्वलाई छ
यो विषयमा पार्टी भित्र कुरा उठेको छ हैन त्यसो हुँदाखै चाहिँ हामीले के पनि जस्तो अस्ति केन्द्रीय समितिको बैठक भयो केन्द्रीय समितिकै बैठकमा मैले पनि के एउटा प्रस्ताव लगाएको छु भन्दाखै नेपालमा धर्म निरपेक्ष र गणतन्त्रलाई कार्यान्वयन गर्ने दृष्टिकोणले नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ दृष्टिकोण बन्नुपर्छ नीति बन्नुपर्छ र त्यसको लागि चाहिँ एउटा राष्ट्रिय सांस्कृतिक नीतिको रूपमा नै यो अगाडि बन्नुपर्छ भन्ने प्रस्ताव पनि गएको छ र खालि मेरो मात्रै कुरा होइन त्यहाँभित्र भएका जनजातिहरू जसले तपाईँ आदिवासी जनजातिको मुद्दाहरू उठाइरहेको थियो अधिकांशको तपाईँको चाहिँ पार्टीको एउटा नीति बन्नुपर्छ भन्ने कुरामा छ र अहिले पार्टी चाहिँ सङ्क्रमण कालमा छ किन भन्दा दुईवटा पार्टी एकता भएको अनि तपाईँको दुईवटाको एकीकरण प्रक्रिया पनि नसकिएको हुनाले पार्टीभित्र यति बेला वैचारिक सैद्धान्तिक राजनीतिक मामलामा त्यति छलफल भइसकेको छैन र यो जुन बेलामा चाहिँ अब महाधिवेशन हुन्छ त्यो बेलामा यी सबै मुद्दाहरूमा चाहिँ बहस हुन्छ र त्यो बेला यहाँहरूले हेर्न सक्नुहुन्छ कि त्यो साँच्चैको बहस कसरी जान्छ किनभने यति बेला चाहिँ दुई पार्टीको कार्यकर्तालाई कहाँ मिलाउने भन्ने कुरा मात्रै भइरहेको छ यसो हुँदा वैचारिक क्षेत्रमा तपाईँको बहसमा वैचारिक क्षेत्रमा होइन वैचारिक राजनीतिक कार्यक्रमको क्षेत्रमा अहिले बहसै भएको छैन जस्तो तपाईँले त भन्नुभयो कि फरक मतहरू चाहिँ पार्टीभित्र दर्ज गर्नुभयो भनेर तर नेवा तामसेलिङको नामाकरणकै सवालमा भनौँ न प्रदेश तिनका सांसद चाहिँ हाम्रो प्रेम तामाङज्यूलाई एउटा प्रस्तावक समेत न के अरे त्यसलाई सहमति जनाउने व्यक्ति समेत नपाउँदा उहाँले आफ्नो प्रस्ताव समेत दर्ज गर्न नपाउनु भएको एउटा दुःखद मन्तव्य पनि उहाँले राख्नु भएको थियो कि त्यो बेला चाहिँ पार्टीभित्र फरक मत दर्ज गर्ने साथीहरूले चाहिँ किन उहाँलाई समर्थन जनाउन चाहिँ सक्नु भएन मैले त्यो प्रदेश सभाको सांसदहरूको जिम्मा त मैले लिन सक्ने भएन उहाँहरूको मनको कुरा उहाँहरूको त्यो बेलाको स्थितिको कुरा मैले मेरो कुरा चाहिँ भन्छु होइन मेरो कुरा चाहिँ के हो भन्दाखेरि मैले अघि पनि भने अब आदिवासी जनजातिको आन्दोलन कमजोर भएको नेवा तामसेलिङ आन्दोलन कमजोर भएको कारणले गर्दाखेरि अब यस्तो खालको स्थिति बन्यो यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्छ तर के यो अन्त्य भयो भन्दा यो अन्त्य भएको छैन र अघि मैले नै भने पार्टीमा अब राजनीतिक विचारको विषय के अरे विचार वैचारिक कुरा सैद्धान्तिक कुरा राजनीतिक कुरा होइन तपाईँको कार्यक्रमको कुरामा अहिले छलफल भएको छैन अनि यो छलफल नहुँदाखेरि बाहिरले के देख्यो भन्दा यो पार्टी चाहिँ विरोधी रहेछ भन्ने देख्यो तर छलफलको क्रममा आएपछि थाहा हुन्छ कि साँच्चैको के हुन्छ भन्ने र अनि अर्को मेजोरिटी पासै गरेन भने पनि त अल्पमतको त रहिरहन्छ त्यस कारण अल्पमतै तपाईँको चाहिँ हुँदैन भन्ने कुरा पनि हुँदैन म अर्को कुरा पनि तपाईँलाई स्मरण गरौँ अहिले नेकपाले लिएको राजनीतिक कार्यक्रममा के भनिएको छ भन्दाखेरि चाहिँ समाजवाद चाहिँ तपाईँको चाहिँ लक्ष्य हो र अब यसको मोडालिटी चाहिँ के हो त भन्ने विषयमा अहिले छलफल भएको छैन र मेरै प्रस्ताव पनि के थियो र मैले नै के प्रस्ताव राखेको थिएँ भने अब जनताको जनवादले या चाहिँ समाजवादको मोडेलले विभिन्न राष्ट्रियतालाई कसरी हेर्छ राष्ट्रियतालाई हेर्ने दृष्टिकोणको के हो त्यसको अर्थ राजनीतिक दृष्टिकोण के हो जाति र वर्गलाई हेर्ने दृष्टिकोण के हो र नेपालको अहिले त नेपालले तपाईँको लिएको अर्थतन्त्र त पुँजीवादी अर्थतन्त्रै हो भनेपछि र अहिले हामी कुन ठाउँमा छ भन्दाखेरि त अहिले त हामी सामन्तवादको के अरे अन्त्य भएको तर त्यसको अवशेषहरू अहिले पनि रहेको छ होइन आधारभूत रूपमा त्यसका अवशेषहरू पनि छन् र दलाल पुँजीवादको चाहिँ अहिले विकास भएको छ हामी यस्तो ठाउँमा आइपुग्दाखेरि हाम्रो समग्र रूपमा जाने दिशा के हुन्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ यसो हुँदा मलाई के लाग्छ भन्दाखेरि अहिले अब यो एकदमै सङ्क्रमण कालको दुईवटा पार्टीहरू मिलेको सङ्क्रमण कालमा प्रारम्भिक कालमा भएका हुनाले यो विषयमा अहिले चाहिँ स्पष्ट धारणा छैन तर मलाई लाग्छ केही समय पछाडि मोडालिटीको विषयमा के अरे तपाईँको जनताको जनवाद
र समाजवादको मोडेल के हो भन्ने विषयमा हामी जब छलफलमा प्रवेश गर्छौँ त्यो बेलामा आदिवासी जनजातिलाई हेर्ने दृष्टिकोण, महिलालाई हेर्ने दृष्टिकोण, होइन दलितलाई हेर्ने दृष्टिकोण, मधेसलाई हेर्ने, पिछडिएको क्षेत्र अल्पसङ्ख्यक हेर्ने दृष्टिकोणको विषयमा बहस हुन्छ र केही न केही खालको नीति चाहिँ आउँछ भन्ने मलाई लाग्छ। जस्तो अहिले तपाईँ त राष्ट्रिय मामिला विभागको उपप्रमुखमा पनि हुनुहुन्छ होइन, त्यो विभागले चाहिँ नीति बनाउने कामहरू अहिले गरिरहनु भएको छ कि अथवा त्यो एउटा देखाउनको लागि मात्र त्यो विभाग चाहिँ अहिले अब कति साथीहरूलाई त त्यस्तै लागेको छ देखाउनलाई होला भन्ने। त्यो मेरो विभागको तपाईँको कार्यक्षेत्र चाहिँ के हो भन्दाखेरि संघीयता केन्द्र होइन सङ्घ प्रदेश र स्थानीय तहको कार्यक्षेत्र कोमा भएको अप्ठ्याराहरू सजिलोहरू त्यसको चाहिँ विकनेसहरू होइन त्यसको चाहिँ सबल पक्षहरूको अध्ययन गरेर त्यसलाई प्रभावकारी रूपमा संहितालाई प्रभावकारी रूपमा कसरी लागू गर्न सकिन्छ भनेर अध्ययन गर्ने र पार्टीलाई तपाईँको प्रतिवेदन बुझाउने नै हो त्यो। त्यसो हुँदाखेरि अब भर्खर कमिटी के अरे विभाग गठन भएको छ र अहिले नै हामीले काम सुरु गरिसकेको छैनौँ तर हामी काम सुरु गर्छौँ अब र मलाई के लाग्छ भन्दाखेरि तपाईँले भने जस्तो देखाउने दाँत मात्रै पनि हुनसक्छ तर अब हामीले राम्रो काम गऱ्यौँ भने फेरि हाम्रो प्रतिवेदन नै भविष्यको लागि एउटा तपाईँको चाहिँ के भन्छ मार्गदर्शन गर्ने पनि त हुनसक्छ किनभने हाम्रै प्रतिवेदनलाई आधार बनाएर चाहिँ अगाडि जाने बाटो पनि बन्न सक्छ। र अहिलेको स्थिति के हो भन्नुहुन्छ भने हिजो संविधान बनाउँदा धेरै मानिसहरूले संघीयतालाई मन पराएको थिएन, संघीयतालाई मान्नु पर्यो किनभने आन्दोलनको म्यान्डेट भयो तर संहिता कसरी लागू गर्नुपर्छ कस्तो खालको संहिता उपयुक्त भन्ने विषयमा धेरैजनाको विचार थिएन। त्यस्तो अवस्थामा हामी कहाँ बनाउँदा संसारभरि टू टायरको दुई तहको संहिता हुन्छ, नेपालमा तीन तहको बन्यो। तीन तहको बन्दाखेरि के भयो भने अहिले प्रदेश चाहिँ पेन्डुलम जस्तो भयो होइन, उसको चाहिँ कार्यक्षेत्र के हो भन्ने भयो अनि अधिकारको बाँडफाँड पनि स्रोतको बाँडफाँड पनि तपाईँको चाहिँ समस्या ग्रस्त बनेको छ र अहिले जो साथीहरू त्यहाँ बसेर काम गर्नु हुँदैछ उहाँहरूलाई नै अप्ठ्यारो परेको छ भनेपछि त हामी एउटा बाटो त फुकाउनुपर्छ। र मलाई के विश्वास छ भने अब हाम्रो एक्सपर्टिज जुन रूपमा हामीले संहितालाई बुझेको छौँ र हामीले काम गरेको छौँ त्यसबाट बाटो फुकाउन केही बाटो फुकाउन निश्चित रूपमा सकिन्छ भन्ने मलाई लाग्छ। जस्तो अब तपाईँले भन्नुभयो नि राष्ट्रिय मामला विभाग चाहिँ एउटा देखाउने दाँत पनि हुनसक्छ भनेर भन्नुभयो नि तपाईँले, यदि त्यो चाहिँ साँच्चीकै देखाउने दाँत मात्र भएको अवस्थामा चाहिँ तपाईँले पाउनुभयो भने त्यो बेला चाहिँ तपाईँले कस्तो निर्णय लिनुहुन्छ अथवा होइन समग्र उत्पीडित जातिको मुक्तिको लागि चाहिँ त्यो बेला कस्तो कदमहरू चाहिँ चाल्नुहुन्छ? होइन, पहिलो कुरा चाहिँ के भने मैले देखाउने मात्रै हुनसक्छ भनेर चाहिँ अब हामीले कुनै कामै नगर्ने भने त देखाउने त भयो नि होइन, तर हामीले राम्रो काम गऱ्यौँ भने हामीले त्यो ठिक ढङ्गमा लैजानको लागि चाहिँ नीति निर्माणमा यो गर्नुपर्छ होइन यी कुराहरू आवश्यक छन् भनेर हामीले त्यसलाई चाहिँ एउटा रोड म्याप दिन सक्यौँ भने मलाई लाग्छ त्यो चाहिँ राम्रो बाटो हुनसक्छ। अब तर हामीले भुल्नु नहुने कुरा चाहिँ के हो भन्दाखेरि अब यो जनताको जनवाद अनि समाजवादको मोडेल के हो भन्ने विषयमा हामीले पार्टीभित्र छलफल गर्छौँ, हामीले अब लेख्न पनि थालेको छौँ होइन, तर त्यो विषय पार्टीको विषय मात्रै हुनुहुँदैन, त्यो आम जनताको विषय हुनुपर्छ, त्यो जनजातिको विषय हुनुपर्छ, दलितको हुनुपर्छ, महिलाको हुनुपर्छ, मधेसीको हुनुपर्छ र समग्र सबैले त्यसमा चाहिँ तपाईँको विवाह त्यो बहस गर्न थालेपछि मलाई लाग्छ हामीले ठिक ढङ्ग मोडालिटीको होइन पहिचान गर्न सक्छौँ, ठिक किसिमको चाहिँ तपाईँको चाहिँ योजना कार्यक्रम र नीति ल्याउन सक्छौँ। त्यसो भएको हुनाले खालि मेरो मात्रै जिम्मा नछोड्नुहोस्, तपाईँले पनि लिनुहोस् जिम्मा अलिकति होइन, सबैले जिम्मा लिनु पऱ्यो अनि हामी अगाडि जान सक्छौँ। तर अब के अरे परशुराम तामाङ नेकपामा छ अनि उसले भनेपछि हुन्छ भन्यो भने त्यो कुरा चाहिँ सही होइन। सही के कुरा हो भन्दा नेपाली जनता नै सबै सचेत हुनु पऱ्यो, नेपाली जनताले बस थाल्नु पऱ्यो र कुन किसिमको मोडेल हाम्रो नेपालको लागि आवश्यक छ भन्ने कुरामा
देशभरिको होइन तपाईँको चाहिँ जनताको अहिमत त्यहाँ प्रकट हुनु पऱ्यो, त्यसले मात्रै ठिक ठाउँमा लैजान्छ। नभए त पार्टी पनि त तपाईँले पार्टीले पनि त ठिक विचार नल्याउन सक्छ नि त, नेताले पनि त ठिक विचार नल्याउन सक्छ। त्यस कारण जनताले सिक्ने कहाँबाट, के अरे तपाईँको पार्टीको नेताले सिक्ने कहाँबाट, विचार सही विचार कहाँबाट आउँछ? सही विचार त जनताबाट आउने हो, समाजबाट आउने हो। समाज चाहिँ ढाड फर्काएर बस्ने अनि नेताले चाहिँ विचार ल्याएर देऊ भन्यो भने त्यो चाहिँ तपाईँको पञ्चायतले गरे जस्तो विकास हुन्छ। अब तपाईँले स्पष्ट रूपमा भनिदिनुहोस् कि साँच्चीकै हाम्रो मुक्तिको लागि भनौँ न एउटा अगुवाले के गर्नुपर्छ, एक दुई तिन होइन, त्यसै गरी जनताले चाहिँ के कस्तो भूमिकाहरू निभाउनुपर्छ र समग्र मिडिया लगायतले के कस्तो चाहिँ भूमिका निर्वाह गर्नुपर्छ, अथवा के गर्दा चाहिँ हाम्रो मुक्ति सम्भव हुन्छ, के चाहिँ गर्नुपर्छ हामीले? अब नेपालको सन्दर्भमा आदिवासी जनजातिहरूको मुक्ति चाहिँ तपाईँको स्वायत्त शासन को निर्माणबाट नै हुने हो, किनभने स्वायत्त शासन हुँदा चाहिँ त्यहाँ धार्मिक अधिकार, सांस्कृतिक अधिकार, आर्थिक अधिकार, राजनीतिक अधिकार सबै हुन्छ। त्यस कारण मुक्तिको एउटा फर्मुला चाहिँ के हो भन्दाखेरि चाहिँ स्वायत्त शासन प्राप्त गर्ने हो, होइन, अझ आत्मनिर्णयको अधिकार सहितको स्वायत्त शासन प्राप्त गर्दाखेरि नै त्यो चाहिँ मुक्ति सम्भव हुने हो। अब तर यतिले मात्रै पनि पुग्दैन, त्यो के हो भन्दा एउटै जातिभित्र पनि त वर्ग छ, त्यसो भएको हुनाले जुन चाहिँ तपाईँको श्रमजीवी वर्ग छ त्यसलाई चाहिँ हामीले नहेर्ने हो नि त, फेरि समाज त विकास हुँदैन, होइन। त्यसो भएको हुनाले हामीले देश हाम्रो नेपालको सन्दर्भमा मुक्ति भनेको चाहिँ उत्पीडित समुदाय र श्रमजीवी वर्गको मुक्ति होइन है, तपाईँको यो मुलुकको मुक्ति हुन्छ। यसकै एकताले नै समाजमा रूपान्तरण ल्याउन सकिन्छ र नेपालको सन्दर्भमा क्रान्तिकारी वर्ग भनेको नि यही नै हो, यसैलाई आधार बनाएर रूपान्तरण हामीले खोज्नुपर्छ। र अब क्याटेगोरीले त्यसो भए के गर्ने त भन्दाखेरि पहिलो कुरा चाहिँ यो बुझाइ चाहिँ आम नेपालीहरूको बुझाइ हुनु पऱ्यो, खास कम्तीमा पनि तपाईँको उत्पीडकको होइन, कम्तीमा नि उत्पीडित तपाईँको समुदाय र श्रमजीवी वर्गको यो विचार होइन स्पष्ट रूपमा यो विचार बन्नु पऱ्यो। अब यसलाई प्राप्त गर्नको लागि जुन चाहिँ रणनीति बनाइन्छ, कार्यनीति बनाइन्छ, त्यसको लागि हामी चाहिँ एक दुई तिन कसरी जान्छौँ भनेर, किनभने मैले अघि पनि भनिसकेको छु नेपालमा विदेशीहरूको चलखेल त्यत्तिकै छ, होइन, साम्राज्यवादीहरू त्यत्तिकै शक्तिशाली छन्। नेपालभित्र देशभित्र चाहिँ तपाईँको सामन्त र दलाल पुँजीपतिहरूको बोलबाला छ, भनेपछि यो दुइटै स्थिति पनि हाम्रो पक्षमा छैन, यो दुइटै स्थितिको विरुद्धमा हामी जान सक्नुपर्छ। त्यस कारण अहिले हाम्रो चाहिँ तपाईँको आन्दोलनले तपाईँको चाहिँ साम्राज्यवाद र तपाईँको घरेलु सामन्तवाद दलाल पुँजीपतिहरूको विरुद्धमा उत्पीडित समुदाय र तपाईँको श्रमजीवी जनताको पक्षमा हाम्रो आन्दोलनलाई अगाडि बढाउनु पर्छ, यो चाहिँ नेतृत्व गर्नु पऱ्यो, होइन, यसको लागि तयारी गर्नु पऱ्यो। अब नेतृत्वले के गर्ने भन्दा त यो विचार आम जनतामा जानु पऱ्यो। नेतृत्वले के गर्ने भन्दा नेतृत्वको अगाडि चाहिँ हामीले मैले हेर्दा चाहिँ के हो भन्दाखेरि चाहिँ नेतृत्व व्यक्ति र सङ्गठन दुइटैसँगमा भर पर्छ। त्यस कारण नेतृत्व पनि कस्तो हुनु पऱ्यो भन्दाखेरि चाहिँ सामूहिक स्वार्थ, राष्ट्रिय स्वार्थ नै मेरो स्वार्थ हो भन्ने खालको नेतृत्व हुनु पऱ्यो, मैले के पद पाउँछु भन्ने होइन। जस्तो मैले जिन्दगीमा त यति लामो समय मैले यसो लागेँ, मैले अहिलेसम्म तपाईँको राजनीतिक लाभ अहिलेसम्म लिएको छैन, हिजो जुन बेलामा पाउने अवस्था थियो त्यो बेला पनि मैले स्वीकार गरिनँ, होइन। त्यस कारण एउटा तत्परता त्याग चाहिँ के आवश्यक छ भन्दाखेरि मैले केही पाएन भने पनि त्यो सही छ, तर आम जनताको लागि होइन मैले मेरो त्याग चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ नेतृत्वले बुझ्नु जरुरी छ। दोस्रो के हो भन्दा सङ्गठन बन्दा सङ्गठन चाहिँ त्यस्तो सङ्गठन बन्नु पऱ्यो जो अनुशासित रूपमा त्यो प्राप्तिको लागि होइन तपाईँको जीवन दान दिन तयार हुने कार्यकर्ताहरूको चाहिँ बन्नुपर्छ। त्यसो हो भने मलाई लाग्छ पार्टी सङ्गठन बलियो हुन्छ र पार्टी नेतृत्वको बिचमा चाहिँ तपाईँको चाहिँ नङ मासुको जस्तो चाहिँ सम्बन्ध बन्छ र अनि त्यस्तो पार्टी चाहिँ आम जनतासँग जोडिएको हुनुपर्छ। यदि जनताबाट टाढो गयो भने पनि त्यस्तो पार्टीले केही गर्दैन। त्यसो भएको हुनाले यो कुरा आवश्यक छ। अब आम जनताको कुरा त के हो भन्नुहुन्छ भने
अब सचेत हुनुपऱ्यो, मुक्ति कहाँ छ भन्ने कुरामा सचेत हुनुपऱ्यो। यसो खालको आम जनतामा त्यो धारणा आयो भने अटोमेटिकली पार्टीमा त्यसको त्यो परिवर्तनको रिफ्लेक्सन चाहिँ पार्टीमा हुन्छ। जस्तो भन्नुहोस् न, अहिले हामीले के देख्यौँ भन्दाखेरि एमाले र माओवादी केन्द्र मिल्दाखेरि साथै आम जनतामा के भयो भने अब स्थिरता हुन्छ भन्ने त आयो नि त। अब त्यस्तै गरेर अब पहिचान सहितको स्वायत्त प्रदेशहरू हुनुपर्दछ र राजनीतिक अधिकार भएको प्रदेशहरू हुनुपर्छ, स्वायत्त संरचना हुनुपर्छ, स्वायत्त क्षेत्र हुनुपर्छ भन्ने आम जनता हो भने पार्टीको नेताले त्यसलाई हुँदैन भनेर त्यो सम्भवै छैन। हामीलाई थाहा छ नि तपाईँको, हेर्नुहोस् त, हामीले गणतन्त्रको कुरा गर्दाखेरि त्यो चाहिँ कल्पना मात्रै हो कि जस्तो हुन्थ्यो। धेरै मान्छेले त तपाईँको चाहिँ के भन्थे भने के अरे कोइनाले पहरा भत्काउन खोज्ने भन्थ्यो क्या। मलाई नि म नै भन्नुहोस् न, म कति 36 सालमा म जेल बसेँ त्यही उमा मेरै अगाडि चाहिँ जब सरजीवी मान्छेले मलाई के भन्थ्यो भने कोइनाले पहरा हिर्काएर हुन्छ भाँचिन्छ नि भन्थ्यो क्या। तर यदि साँच्चैको जनतामा चाहिँ त्यो राजतन्त्रप्रतिको घृणा होइन त्यो चाहिँ वितृष्णा चाहिँ जागेपछि त फेरि त त्यो पहरा पनि त फुट्दो रहेछ। हामीले हेरी हेरी फुट्यो कि फुटेन, हामीले हेरी हेरी फुट्यो। त्यस्तै गरेर अहिले पार्टीले तपाईँको चाहिँ जुन मैले भन्दैछु छलफलको क्रममा छ र यो छलफलले नीति एउटा लिएर तर त्यसलाई प्रभावित गर्ने तागत कोसँग हुन्छ भन्दा जनतासँग हुन्छ। त्यस कारण जनताको चेतनाको स्तर कति बढ्छ त्यति नै नेताहरू त्यो पक्षमा जाने हो। त्यसो भएर मलाई भन्नुहुन्छ भने पार्टीको नेतालाई प्रभावित गर्ने जिम्मा चाहिँ जनताको हो, कार्यकर्ताको हो। त्यसको त्यो भएर हाम्रो सबै तपाईँको ध्यान त्यता जानुपर्छ। त्यसो गरेपछि मलाई लाग्छ क्याटेगोरीले भन्दा चाहिँ हाम्रो काम यो, हाम्रो कार्यभार यो। अब राजनीति कार्यकर्ताको पार्टीभित्र अन्तर सङ्घर्ष गरेर विचारलाई लैजाने बहस गर्ने भयो, तर बाहिर रहेको पार्टीभन्दा बाहिर रहेको जनताको चाहिँ के हो त विचार बनाउने हो, होइन आम रूपमा तपाईँको चाहिँ भावना बनाउने हो। जस्तो माओवादीहरू यतिसम्म आउनको पछाडिको एउटा महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि माओवादीले युद्ध जित्छ भनेर होइन, तर प्रचारको यति राम्रो ब्याकग्राउन्ड बन्यो कि माओवादीले चाहिँ दलितको मुद्दा पनि लिएको छ, जनजातिको पनि लिएको छ, महिलाको पनि लिएको छ, होइन मधेसीको पनि लिएको छ। उसकोमा हेर्दा सबैको मुद्दा उसँग सङ्ग्रहित भएर आएको छ, त्यस कारण ऊ त उठ्ने हो नि, होइन किनभने देशको 80% भूभागमा चाहिँ उसले कब्जा गरेको त होइन, तर मुद्दाका दृष्टिकोणले को हो त भन्दा माओवादीमाथि आयो, त्यस कारण उसको वरिपरि घुम्यो। अनि त्यस कारण यो अहिले संविधानको कुरा गर्नुहोस् या चाहिँ 62-63 आन्दोलन गऱ्यो भने गिरिजाप्रसाददेखि अरू सबै देखिए, तर मूल मेयोको रूपमा चाहिँ को हो भन्दाखेरि त माओवादी। किन भन्दा उसँग चाहिँ सबै मुद्दा उनले चाहिँ आफूमा सङ्केन्द्रित गरेर ल्यायो। यसो भएको हुनाले अहिले अब चाहिँ काम के भने पार्टीभित्रको कार्यकर्ताहरूको नेताहरूको पनि आफ्नो भूमिका छ, तर विचार बनाउने काम चाहिँ अब होइन आम जनताले नै त्यो काम चाहिँ गर्नुपर्छ। त्यसो गरेपछि रूपान्तर सम्भव छ। जस्तो केही समय अगाडि पनि तपाईँको हामीले बायोग्राफी लिने क्रममा पनि तपाईँले भन्नुभएको थियो कि एउटा जनताको बौद्धिक चेतना अथवा लगायत उत्पीडित जाति वर्गमा चाहिँ एउटा बौद्धिक चेतना विकास भएन भने चाहिँ अथवा कुनै पनि समुदाय विकास हुनको लागि अथवा अगाडि बढ्नको लागि चाहिँ एउटा बौद्धिक चेतनाको चाहिँ आवश्यक छ भनेर चाहिँ तपाईँले भन्नुभएको थियो होइन। त्यो बौद्धिक चेतना चाहिँ साँच्चीकै विकास गर्नको लागि चाहिँ के गर्नुपर्छ, के कस्तो भूमिकाहरू कसले चाहिँ निभाउनुपर्छ? अब बौद्धिक चेतना भएन भने विकास हुँदैन भन्ने त मेरो आफ्नै अनुभवले पनि मैले म राख्छु। जस्तो मैले तामसली निर्माणको लागि भनेर तामसली नेपाल राष्ट्रिय दलै खोलेँ होइन, तर जुन रूपमा त्यसमा सङ्गठित हुनुपर्थ्यो तामाङहरू पनि, अरूको कुरा छोडिदिनुहोस्, तामाङहरू पनि सङ्गठित भएन। किन भन्दाखेरि त्यो तामसली निर्माण भएपछि तामाङ जनताले के पाउँछ त भन्ने कुराको अनुभूति र के अरे तपाईँको बुझाइ नै तामाङले लिन सकेन होइन, अरूको कुरा छोडिदिनुहोस् क्या। त्यसो भएपछि त्यो प्रभावकारी भएन, किन भन्दा त्यो चेतना हामीले त्यहाँ पुर्याउन सकेनौँ होइन, त्यसको कारण यो हो।
अब दोस्रो कुरा चाहिँ के भने जुन तपाईले भन्दै हुनुहुन्छ अब चेतना जगाउन के गर्ने त भन्दाखेरि चाहिँ मैले दुई तीनवटा कुराहरुमा ध्यान दिनुपर्छ भन्छु एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामीले जति काम गर्थ्यौ त्यसले जागरण ल्याओस् मैले नेपाल तामाङ घेदुङमा म अध्यक्ष भएपछि पहिलाको र मैले गरेको बीचको फरक के हो भन्नुहुन्छ भने तामाङहरु मायाप्रीतिको कुरा मात्रै हो नि मायाप्रीतिको गीत मात्रै बजाउने है मैले त्यसलाई परिवर्तन गरेर जनताको तपाईहरु हेर्नुस् होला त्यो बेलाको क्यासेटहरु हैन त्यसलाई परिवर्तन गर्दे मैले अब त्यो मायाप्रीतिको त जसले न गीत गाए पनि मायाप्रीति त गरिहाल्छ नि त्यसको लागि किन मायाप्रीतिको गीत गाउनु पर्यो जनतालाई चेतना दिने खालको जागृति गीत आउनु पर्यो हैन राष्ट्रिय भावना ओतप्रोत भएको हैन समुदायप्रतिको भावना एकदमै हैन प्रगाढ भएको चाहिँ तपाईको विचार आउनु पर्यो गीत आउनु पर्यो त्यसकारण पहिलो कुरा चाहिँ के हो भने यस्तो कामहरु हामीले लागू गरेर जानु पर्छ जसले त्यो भावना आउँछ हैन यो पहिलो एउटा जागरण ल्याउनु पर्ने कुरा चाहिँ यो खालको गतिविधिमा जानु पर्यो दोस्रो हामी अहिले चाहिँ अब यो केरे लोसार मनाइराखेको छौ यस्तो कार्यक्रमहरु चाहिँ अब गाउँ गाउँमा र घर घरमा जानु पर्यो टोडी खेलमा आएर नाच्ने मात्रै होइन कि अब गाउँमा हैन र त्यसको लागि एउटा खास किसिमको सन्देश दिने खालको चाहिँ हुनु पर्छ र मैले दुई तीनवटा कुरा भनेको छु हाम्रो साथीहरुले गरेको छैन त्यो एउटा के हो भन्दाखेरि चाहिँ त्यो लोसारमा आएर जताततै त्यो उ गरिरहनु भन्दा एक वर्ष चाहिँ 1 लाख तामाङहरुले मेन्दोमा नाच्ने तर त्यो गीत तामसेली निर्माणको हुने स्वायत्त प्रदेशको हुने क्या हैन अर्को वर्ष 1 लाख तामाङहरुले डम्फुमा नाच्ने तर हामीले त्यसो गर्यौं भने मलाई के लाग्छ भने एकैचोटि देशव्यापी रूपमा हाम्रो सन्देश जान्छ र तपाईको चाहिँ त्यो चेतना आउँछ हामी चेतमा चाहिँ हामी कहाँ चुक्यौं भन्ने पनि आउनु जरुरी छ क्या हामी कहाँ चुक्यौं हामीले केले गर्दा चाहिँ हामीले सकेनौं हामी सधैं हाम्रोमा एउटा नराम्रो बानी के छ भने आफूसँग भएको खराबी चाहिँ नभन्ने राम्रोको मात्रै देखाउने मलाई तपाईलाई भनौं कतिपय मैले हाम्रो साथीहरुको बीचमा कुरा गर्छु अब गर्दाखरि तामाहरुको कमजोरीको विषयमा बताउन साथै तामाहरुको चाहिँ यो विषयमा कुरा गर्ने हो भन्ने एकदम आइ लाग्छ क्या वास्तवमा त्यस्तो होइन हरेक समुदायमा खराबी पनि हुन्छ राम्रो कुरा पनि हुन्छ राम्रोलाई प्रवर्धन गर्ने हो नराम्रोलाई चाहिँ तपाईको बदल्ने हो सुधार गर्ने हो नराम्रोको कुरा गरिएन भने कसरी सुधार हुन्छ त हैन हुँदैन नि तपाईको चाहिँ हाम्रोमा सेलिब्रिटी बेचबिखनको छ अब तामाङमा चाहिँ तामाङको छोरीचेली चाहिँ बेचबिखन भएर गयो भनेर भन्नु चाहिँ हुँदैन भने पनि त्यसको निराकरण कसरी हुन्छ त हुँदैन नि हैन हामीले त्यो भन्नु पर्यो यति तामाङको यति एउटा छोरीचेली गए बरु कारण के होला केही कारण तामाङको आफ्नै होला हैन गरिबी होला बाबाको चाहिँ पढाइ लेखाइ नहोला बुद्धि नहोला विवेक नहोला तर अर्को महत्त्वपूर्ण कारण छ नि त्यो के हो भन्दाखेरि त त्यो गरिबी बनाउने विवेक शून्य बनाउने तपाईको चाहिँ केरी चेतनाहीन बनाउने काम कसले गर्यो त भन्दा राज्यले गर्यो त्यसकारण राज्य पनि त दोषी छ भन्ने कुरा त आउनु पर्यो नि त त्यसो भयो नि पो अनि हामीले परिवर्तनका कुराहरु चाहिँ गर्न सक्छौं त्यसो भएर मलाई के लाग्छ भने हामीले अब चेतना जगाउने कार्यक्रममा सम्पूर्ण लाग्नु पर्यो र तपाईको चाहिँ जस्तो तामाङ घेदुङ छ अथवा अरु चाहिँ सामाजिक संस्थाहरू होला अब एउटै मन्त्र त्यो के हो भन्दाखेरि राजनीतिक सत्ता बिना हाम्रो विकास सम्भव छैन भनेर एक सूत्रीय कार्यक्रम लगाएर गयो भने मलाई लाग्छ यसको 5-10 वर्ष भित्रमा ठुलो परिवर्तन हुन्छ जस्तो छ नि हाम्रो समुदायमा के घेदुङ जस्तो संघ संस्था लगायत अगुवा संघ संस्थाहरूले के संघर्षहरू अगाडि बढाउने क्रममा पनि उहाँहरूले कहिले बिदा हुन्छ बिदाको दिन सङ्घर्ष घोषणा गरिदिने आन्दोलन त्यो पनि एक दिने आन्दोलन घोषणा गरिदिने र त्यसमा पनि अब समग्र जनता चाहिँ किन त्यो सङ्घर्षमा होमिएनन् भन्ने विषयमा पनि सैद्धान्तिकरण जति गर्नुपर्ने थियो नि त्यसलाई बौद्धिक हिसाबले दर्शनहरू विकास गर्नुपर्ने कार्यदिशाहरू किन चाहिँ त्यो भइरहेको छैन भन्ने चाहिँ विकास गर्नुपर्ने थियो नि त्यो एउटा नेतृत्वकर्ताले पनि जसरी एउटा समुदायलाई सङ्घर्षमा कसरी होम्याउने भन्ने विषयमा पनि हाम्रो अगुवा सङ्घ संस्थाहरू चाहिँ
चुकिरहेको देखिन्छ क्या हामीले समग्रमा हेर्दा. होइन, तपाईँले भनेको ठिक हो. नचुकेको भए त हामीले उठाएको मुद्दा सबै प्राप्त भइहाल्थ्यो नि, होइन? अहिले हामीले यो कुरै गर्नुपर्ने थिएन, हामी चुकेकै हो. चुक्दाखेरि चाहिँ अब हामीले ध्यान पुर्याउनु पर्ने कुरा के हो भन्दाखेरि चाहिँ सैद्धान्तिक रूपमा स्पष्ट नभएको नेतृत्व व्यक्तिलाई नेतृत्वमा ल्याउनु हुँदैन. हाम्रोमा अहिले के भयो भने फेसबुकको एक कायदा भयो क्या, जसले बढी गाली गर्न सक्यो त्यसलाई मान ठान्ने हो. हामीले त्यस्तो नेताहरू छान्छौँ, त्यस्तो होइन. अब के गर्नु पऱ्यो भने गाउँमै बसेर, त्यस कारण तपाईँले ठिक कुरा ल्याउनु हो, अब तामाङ घेदुङले या जनजाति सङ्घ संस्थाहरूले या चाहिँ राजनीतिक दलहरूले अब सम्पूर्ण गतिविधिहरूको समीक्षा गर्नु पऱ्यो, होइन, पुनरावलोकन गर्नु पऱ्यो र अब तलबाट कसरी उठाउने भनेर जानु पऱ्यो. जस्तो पार्टी बनाउँदा सेल बनाइन्छ नि, सेल देशभरि सेलै सेल बनाउनु पऱ्यो, अनि सेललाई जोडेर चाहिँ पार्टीको निर्माण गर्नु पऱ्यो, आन्दोलनको निर्माण गर्नु पऱ्यो, अनि यसरी आउने हो. त्यस कारण आन्दोलनलाई केन्द्रबिन्दुमा राखेर तपाईँको सम्पूर्ण गतिविधि चाहिँ भयो भने मलाई लाग्छ हामी त्यो ठाउँमा पुग्छौँ र पार्टीहरू त्योभन्दा अलग हुँदैन. पार्टीहरू त आन्दोलनकै प्रभाव, जस्तो भनौँ न अहिले नेपालमा चाहिँ अब काङ्ग्रेसको एउटा धारणा होला, तर नेकपाको अथवा कम्युनिस्टहरूको धारणा के हो त भन्दा समाजवादी निर्माणमा, समाजवादमा जाने हो भने यहाँको तपाईँको उत्पीडनमा परेको समुदायलाई यतिकै राखेर समाजवादी समाजवाद आउँछ त? आउँदैन. त्यस कारण बहस त खुल्ला भइहाल्यो नि त, तर यो बहसमा भाग लिनु पऱ्यो क्या, हो, बहसमा भाग लिनु पऱ्यो. बहसमा भाग लिँदा नै मलाई लाग्छ हामीले तल ग्राउन्ड बनाउन सक्छौँ. अब समग्र समुदायको बौद्धिकता विकासको लागि चाहिँ तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट के कस्तो योगदान हुन्छ भन्नुहोस्? अनि मैले त अब एउटा मैले यो विषयमा होइन आफ्नो कलम चलाएर मैले जे बुझेको छु मैले स्पष्ट भाषामा राख्ने गरेको छु. त्यस कारण पहिलो कुरा त मैले यसलाई कन्टिन्यू गर्छु, होइन, निरन्तरता दिन्छु. मेरो जति पनि मैले आजसम्म लेखेको किताबहरू छन्, पत्र पत्रिका छ, मेरो विचारहरू छ, म सबै साथीहरूलाई पढिदिनको लागि आग्रह गर्छु. अब दोस्रो कुरा चाहिँ के हो भन्दा म नेकपाभित्र छु, त्यस कारण यो मामिलामा म श्रमजीवी वर्गको मुक्तिको लागि पनि लड्ने हो, साथसाथै उत्पीडित समुदायको पनि लागि हो. म यो दुइटालाई छुट्याउँदिनँ. अब कोही साथीहरूले यसलाई छुट्याएर हेर्ने पनि छन्, तर मेरो यो दुइटैको पक्षमा मेरो समान दृष्टिकोण पनि छ, मेरो होइन मेरो दुइटैप्रतिको मेरो चाहिँ तपाईँको धारणा पनि स्पष्ट छ. त्यसो भएको हुनाले पार्टीभित्र मेरो भूमिका के हुन्छ भन्दा त म यो पक्षमा पार्टीभित्र लडिरहन्छु. मैले किनभने सानो पार्टी खोलेर त अनुभव त गरेँ नि मैले, त्यसले त प्रभाव पारेन. तर अब ठुलो पार्टीभित्र बस्दाखेरि फेरि चाहिँ मुद्दा गायब हुने हो कि होइन त्यो अर्को डर पनि छ. त्यो विषय म सचेत छु, म अहिले यति नै भनौँ. अब मेरो तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध छु. मेरो सबै सङ्घ संस्थाहरूमा, किनभने मैले खोलेका जति पनि सङ्घ संस्थाहरू छन् र मैले आबद्ध भएका संस्था छ, मैले ती संस्थाहरूलाई यो पक्षमा लाने मेरो भरमार होइन मेरो प्रयत्न हुन्छ. म थाकेर विश्राम लिन्न, आजसम्म लिएको छुइनँ, होइन. यो आन्दोलनमा धेरै मान्छे आए गए, होइन, तर म अहिलेसम्म तपाईँको चाहिँ म विश्राम लिएको छुइनँ. म अझै पनि विश्राम लिन्न र मेरो प्रयत्न भइरहन्छ. र मेरो मैले अघि पनि भनिसकेको छु, मेरो विश्वास के हो भने सङ्घर्ष अनि सङ्घर्ष मात्रै प्रगतिको चाहिँ आधार हो. मेरो त्यो विश्वास भएको हुनाले मेरो तर्फबाट चाहिँ तपाईँको आदिवासी जनजाति दलित महिला मधेसी पिछडिएको क्षेत्र वर्ग र समुदायको पक्षमा निरन्तर मेरो चाहिँ तपाईँको भूमिका रहन्छ. अवस्था तपाईँको यो यात्रा निरन्तर रहिरहोस् र त्यसमा हाम्रो पनि पक्कै पनि यहाँलाई मिडियाको तर्फबाट के भूमिका खेल्नुपर्छ त्यसमा हामी तपाईँलाई साथ सहयोग दिन एकदमै तयार छौँ. ल, धन्यवाद. आफ्नो व्यस्त समय यहाँले दिनुभयो, अन्त्यमा आफ्नो केही धारणा राख्नुहोस् न. मेरो धारणा त मैले स्पष्ट भनिसकेँ. अब उत्पीडित समुदाय र श्रमजीवी वर्गको मुक्ति नै यो मुलुकको मुक्ति हुन्छ
देशको समृद्धि सुखी नेपाली र समृद्ध नेपाल पनि त्यसबाटै बन्ने हो, समाजवाद पनि त्यसैबाट बन्ने हो। त्यसो भएको हुनाले सम्पूर्ण श्रमजीवी वर्ग र उत्पीडित समुदायहरू नै नेपालको चाहिँ तपाईँको चाहिँ क्रान्तिकारी वर्ग पनि भएको हुनाले यी सबै एक ठाउँमा आएर मुलुकलाई रूपान्तरणको बहसमा जानुपर्छ। त्यस कारण यति बेला आन्दोलन रक्षात्मक भएको हुनाले बहसलाई तेजीका साथ अगाडि बढाउने काम चाहिँ यति बेला गर्नु जरुरी छ। म त्यसैमा सहभागी हुनको लागि सबैसँग अनुरोध पनि गर्छु। धन्यवाद।